नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी नचाहेको होइन बाई एज ब्यान्ड यो गीत सिक्न गइरहेका छौँ। अब गीतको ओरिजिनल स्केल अनुसार चाहिँ के पो तपाईहरुले फर्स्ट फ्रेटमा लगाएर बजाउनु पर्ने हुन्छ है। डी शार्पको कीमा छ, तर म चाहिँ तपाईहरुलाई विदाउट के पो नै डी मेजरको कीमा सिकाइन्छु है। यदि ओरिजिनल स्केलमा गाउनु छ भने चाहिँ यही कर्डहरु के पो फर्स्ट फ्रेटमा लगाएर बजाउनु होला। अब युज भएको कर्डहरु डी मेजर, बी माइनर, G major, A major अनि E minor। जम्मा यति कर्ड युज भएको छ। D, B minor, G, A अनि E minor। अब गीतको स्ट्रमिङ प्याटर्न डाउन डाउन अप डाउन अप डाउन डाउन अप डाउन अप। अब भर्सहरुमा लाग्ने कर्ड प्रोग्रेसन चाहिँ डी, बी माइनर, जी अनि ए। इच कर्डमा तपाईहरुले 4 राउन्ड बजाउने। 1 2 3 4 1 2 3 4 1 2 3 4। Nachaheko hoina timilai, चाहन्थे जुनी जुनी भरिलाई। त्यसपछि अर्को लाइनमा पनि गर्नु त तिम्रो के वास्ता, अब त्यसपछि अर्को लाइन यस्तो जान्छ, मेरी दिल की रानी तिमीलाई फूल सारी सजाएको थिए। अब यसमा चाहिँ सुरुमा तपाईहरुको डी मा फुल राउन्ड जाने, त्यसपछि बी माइनर र जी मा हाफ हाफ जाने, अनि त्यस्तै गरी ई माइनर कर्डमा नि फुल जाने, अनि लास्टमा एन्ड गर्ने बेला जी र डी मा हाफ हाफ जाने। यसरी मेरी दिल की रानी तिमीलाई फूल सारी सजाएको थिए। त्यसपछि बी माइनर सारा संसारभरिमा मैले। यसमा अब बी माइनर, जी मेजर, ई माइनर, ए मेजर है त। सारा संसारभरिमा अब चाहिँ फेरि अगाडिको कर्ड प्रोग्रेसनमा आउँछ। अब त्यस्तै गरी अर्को लाइन पनि यस्तै जान्छ है, आँखाभरि आँसु बोकेर म। सो सेम कर्ड प्रोग्रेसन गइरहेको छ। अब लेसन चाहिँ यही नै थियो गीतको। आई होप तपाईहरुले बुझ्नुभयो होला। के कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। त्यस्तै गरी भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुन्छ भने सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला।